दर्शक बहिनी नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म प्रमुख तीन दल बीच संविधान संशोधनमा कुरा मिल्न नसकेपछि यो विषय अझै पिचिलो भनेको छ र प्रधानमन्त्री पुष्पकमल कमल दाहालले संविधान संशोधन प्रस्तावलाई छिटोभन्दा छिटो दर्ता गराउनको निम्ति आफ्नो आन्तरिक गृह कार्य अगाडि बढाउनु भएको छ यसै सन्दर्भमा आज आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेशी मोर्चासँग पनि प्रधानमन्त्री दाहालको सलफल रहेको छ सकभर आजै नभए केही दिनभित्रै संशोधन प्रस्ताव दर्ता गर्ने यो तयारीको बेलामा मधेसी मोर्चाले के सोचेको छ र कसरी यो जुन राष्ट्रिय समस्या छ यसले निकास पाउला त्यसमा केन्द्रित भएर हामी छलफल गर्न गरेका छौँ सा, हामीसँग मधेसी अधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ धन्यवाद अब मैले पृष्ठभूमिमा धेरै कुरा भने तर हामीलाई नि यो आन्दोलन मधेसी मोर्चाका माग यो वार्ता संविधान संशोधन यस्ता कुराहरू सुन्दा सुन्दा नेपाली जनतालाई नै अब पट्टार लाग्नु थालिसक्यो था। होइन निकास पाउने पाउने जस्तो देखिन्छ तर फेरि त्यो हुँदैन के भइरहेछ अहिले आज नौ बजे सामान्य प्रधानमन्त्रीजीले हामीलाई बालुवाटार बोलाउनु भएको छ र हामीले पनि यो बिचमा यो गत हप्तादेखि भनौँ न अब प्रधानमंत्रीजी ने संशोधन प्रस्ताव जिस दर्ता करा समस्या निशुने भाई अवस्था हमीर बड़ो स्पष्टता का साथवेदन करंग्रेस का माओवादी केन्द्र रामो बीच में तीन बुंदे सहमति सहमति को आधार में तई जग में यह सरकार निर्माण तेस को एक नंबर बुंदा नहीं संविधान अपुरो अधुरो रविधान कारण जटिलता भोगद्दे आको सर्विदित त्यो त हामीले देखायो नि एक साल संविधान जारी भएको एक सालभन्दा बढी भइसक्यो तर त्यो कार्यान्वयन हुने दिशामा गएन किन गएन भने यो संविधान हामीले विगतदेखि नै भन्दै आएको संविधान निर्माण हुनु अगाडिदेखि नै के भन्दै आएको भने यसरी हुँदैन है फास्ट ट्र्याकको नाउँमा नेपाली जनतालाई अनदेखा गरेर अगाडि बढ्यो भने किनभने संविधान भनेको त नेपाली जनताको लागि हो त्यो राजनीति एउटा साझा दस्तावेज हो त्यसैले सबै स्टेक होल्डरहरूसँग छलफल गरेर जाउँ उहाँहरूले नमानेर जसरी संविधान निर्माण गर्नुभयो त्यसले समस्या सिर्जना गर्यो र आजको कुरो के हो भने अब त्यो समस्यालाई समाधान गर्नको लागि प्रधानमन्त्रीजीले जसरी अगाडि बढ्न खोज्नु भएको छ त्यो कुरा हामीसँग हुन्छ हामी बडो स्पष्टताका साथ के भन्दै आएका छौँ भने सबैलाई समेटेर बढीभन्दा बढी नेपाली जनताको स्वीकार्य हुने गरी संविधान संशोधन गरेर जाउँ र यो संविधान सबैको संविधान बनाऊ यसले समस्यालाई निकालिदिन्छ त्यसको लागि हामीले आफ्ना मुद्दाहरू आफ्ना एजेन्डाहरू अगाडि सारेका छौँ र आज मलाई लाग्छ त्यसमा छलफल हुन्छ अब विषय स्पष्टै छ कि प्रमुख प्रतिपक्षी नेकपा एमाले यसलाई सिधै अस्वीकार गरिसक्यो होइन प्रमुख तिन दलको बैठकमा उसले यो कुरा राखी पनि सक्यो र उसका गतिविधिहरू विरोधको शैलीमा सडकमा देखिनु पनि थालिसके अब तपाईँहरू अब के भन्नुहुन्छ त गएर होइन यसमा त हामीले एमआलएले यो गर्छ भन्ने कुरा आज होइन तिन महिना अगाडि नै थाहा थियो यो त प्रधानमन्त्रीले या त भरमा थियो या त उहाँले हामीलाई पनि घुमाउनको लागि यो षड्यन्त्र गरेको हुनुपर्छ किनभने एमाले यो कुरा गर्छ भन्ने कुरा हामीले एमालेलाई राम्रैसँग चिनेका छौँ त्यसैले हामी एमालेको कुरा अहिले छोडिदिउँ हाम्रो एमालेको कुरा अलिकति बदलियो पहिला उसले चाहिँ औचित्यको आधारमा हामी संशोधन गर्न सक्छौँ भनेको थियो होइन प्रस्ताव ल्याउनुहोस् तपाईँहरूको प्रस्तावै छैन भन्ने थियो तर जसै सरकारले प्रस्ताव लग्यो उसको बोली फेरिएको पाइन्छ एमालेलाई तपाईँहरूले चिनेको चाहिँ कसरी हो त एमालेको इतिहासलाई हेर्ने हो भने एमाले बोली फेर्नमा यो देशको सबभन्दा फर्स्ट गरेको पार्टी हो प्रचण्डजीले यो कुरा बुझ्नु पर्थ्यो चाहे त्यो कटवालजीको प्रकरणमा होस् कुरा बुझ्नु होइन एमालेको इतिहासलाई हेर्ने हो भने एमाले अरू पार्टीलाई अरू दललाई अरू नेतालाई समस्यामा पारेर आफ्नो ऊ गर्ने हो उल्लु सिधा गर्ने काम करते आकोल हम योग विषय में कसरी चिने का थी एमआलए सत्ता बाहरी था। वहां में एक किसिम को कुंठा एक किसिम को आक्रोश एक किसिम को आवेगर बुझेना वहाँ वहां को चरित्र ने एमए को चरित्र के होने जैसे सत्ता में बस्ने रज्य दोहन करें आपको गुटगत राजनीति अगड़ी बढ़ाने को लगी एमए सीपालू पार्टी हो तेल जसरी उसको बहिर्गमन भ र मोर्चा र माओवादीलाई जसरी आरोपित गर्यो यसबाट नै प्रमाणित हुन्थ्यो कि यसले यो समस्यालाई समाधान गर्न भन्दा पनि समस्यालाई बल्झाउनको लागि यसले खेला गर्छ र त्यो आज प्रमाणित भयो त्यो नेपाली जनताले थाहा पायो भनेपछि तपाईँलाई ठ्याक्कै लागेको कुरा के हो भने सत्तारूढ दल खास मुख्य घटक नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस चाहिँ संशोधन प्रस्ताव दर्ता गराउन तपाईँहरूका माग पुरा गर्न इमान्दार छन् यसमा भाँजो हाल्ने काम चाहिँ विपक्षी एमाले गर्यो होइन यसलाई त्यसरी पनि हामी बुझेका छैनौँ एमाले जे छ त्यो त घाम जस्तै छर्लङ छ एमाले धोका दिन्छ एमाले षड्यन्त्र गर्छ भन्ने कुरा हामीलाई थाहा थियो हामीले तिन मुद्दा सहमति गरिरहँदा बडो स्पष्टताका साथ के भनेका थियौँ भने का नेपाली काङ्ग्रेस माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र गठबन्धनको बिचमा एउटा साझा दस्तावेज निर्माण हुन्छ सहमति हुन्छ र त्यो सहमतिको आधारमा हामीले संशोधन विधेयक संशोधन बिल दर्ता गराउने त्यसपछि यो देशका जम्मै पार्टीहरू स्टेक होल्डरहरूसँग एमआलएसँग पनि संयुक्त जनमोर्चासँग पनि या अरू पार्टीहरूसँग पनि छलफल गर्ने र त्यो आधारमा किनभने त्यो कुरा नेपाली जनताले थाहा पाउनु पर्यो नि अहिलेसम्म के हो भने यहाँ एउटा कुरा गर्ने कोठे बैठकमा एउटा कुरा गर्ने जनताको बिचमा जाँदा क्रान्तिकारी बन्ने जुन द्वैध चरित्र छ नेताहरूको पार्टीहरूको त्यसले गर्दा आजको यो समस्या निर्माण भएको हो त्यसैले होइन हामीलाई के पूर्ण रूपमा पनि भएको पाइएन त्यसो भए छैन हामीले यदि हाम्रो कबुलनामा हाम्रो प्रतिबद्धता जसरी भएको थियो त्यो अनुसार आज बढेको भए यो समस्या एक किसिमले निकास पाइसकेको हुन्थ्यो त्यसको एक नम्बर बुन्दै नै हेर्ने हो भने त्यो के थियो भने नेपाली काङ्ग्रेस माओवादी केन्द्र र हाम्रो बिचमा एउटा साझा अवधारणा बनाउने सहमति निर्माण गर्ने र त्यसको अगाडि आधारमा अगाडि बढ्ने यहाँ त के थियो भने छोरा जन्मिनु छैन र छोराको पहिले नै नामाकरण के गर्ने पहिले त त्यो सहमति भएर संशोधन बिल तयार हुनु पर्थ्यो त्यसपछि नै दुई तिहाईको आवश्यकता पर्थ्यो उहाँहरूले संशोधन बिल तयार नगर्ने सहमतिको आधारमा हामीसँग जे कुरा गरेको थियो त्यो काम करवाही भएन तर दुई तिहाई पुर्याउनको लागि जसरी एमाले पर्छ जसरी नेपाली जनताले एउटा भर्म सृजना गर्यो क्या त्यो र यहाँको मिडियाबाट पनि त्यो बारम्बार एमाले नभइकन देशै चल्दैन दे एक ढेक अगाडि बढ्न सक्दैन भन्ने जसरी प्रचार गर्यो त्यसैले यो शङ्काको बिजारोपण भयो र हामीलाई सङ्गीत बनायो हामी बरु स्पष्ट थियो एमआलएले आफ्नो कर्म गर्छ आफ्नो कर्तव्य गर्छ तर जनताभन्दा नेपाल देशभन्दा नेपाल राष्ट्रभन्दा ठुलो न त कोही पार्टी हो न त कोही नेता हो न त हामी हौ तपाईँले भने जस्तै एमाले बिना संसारै चल्दैन भन्ने जो मान्छेहरूमा धारणा थियो त्यो अब बदलिन थालेको हो कि भन्ने छ किनभने सत्तारूढ दलहरूले पनि एमाले सहमतिमा आएन भने पनि संशोधन प्रस्तावलाई अगाडि बढाउने भन्ने किसिमका कुरा गर्न थालिसकेका छन् होइन अब तपाईँहरूको आज छलफल छ अब सत्तारूढ पक्षहरू जो जो छन् उहाँहरूले एमाले बिना यो प्रस्तावलाई अगाडि बढाउन खोज्नुभयो भने तपाईँहरू के गर्नु यही प्रकृति यही भनेको नेचुरल चिज हो क्या कृष्णजी हामीसँग भएको कमलनामा नै यही हो अब यदि वास्तवमा उहाँहरूले इमान्दारीपूर्वक आउनुभयो भने अहिले पनि भन्दैछौँ माओवादी केन्द्र र काङ्ग्रेस र हाम्रो बिचमा सहमति भयो भने हामीले उहाँहरूको त्यो समस्या जुन एउटा एक किसिमको एमाले बिना यो राष्ट्र बढ्दैन त्यो समस्या समाधान गर्न हामी तयार छौँ त्यसको लागि हामी यो विषय राष्ट्रिय विषय बनाउँछ हामीले पनि हामीमाथि जुन आरोपित गर्दै गएछ जुन बारम्बार कि हामीले नेपाल देशको हितको बारेमा सोध्दैनौँ हामीले नेपालको राष्ट्रियताको बारेमा सोध्दैनौँ हामीले पहाडको जनताको बारेमा सोध्दैनौँ जुन कुरा भर्मको खेती गरिएको छ जुन प्रचार गरिएको छ वास्तवमा नेपाल देशको हितको बारेमा को सोध्छ नेपालको राष्ट्रिय अखण्डता नेपालको सार्वभौमिकता नेपालको अस्तित्व बचाउन को चाहँदैछ नेपालको समस्या समाधान गर्न को खोज्दैछ त्यो कुरा नेपाली जनताले थाहा पाउनु पर्यो नि त्यो कहिले थाहा जब विषयवस्तु हाउसमा जान्छ डिबेटको विषय बन्छ र नेताले पार्टीले आ आफ्नो धारणा राख्छ त्यसपछि त्यो घाम जस्तै छर्लङ्ग हुन्छ हाम्रो भनाइ के हो भने वास्तवमा विषयवस्तु पहिले हाम्रो बिचमा सहमति गरेर त्यो विषयवस्तुलाई लगाउन त्यसपछि नेपाली विषयवस्तुलाई अगाडि बढाउने कुरामा कुरो के पनि यहाँ सुनिएको छ मोर्चाभित्रीबाट भने अब सत्तारूढ पक्षले यो यो विषयमा संशोधन गर्ने भनेर चार बुधा तयार पारेका छन् तपाईँलाई थाहै छ त्यो कुरा भाषाको कुरा छ सीमाङ्कनको कुरा छ राष्ट्रिय सभाको कुरा छ होइन यी चार बुधाहरू त्यहाँ रहेका छन् अब ती बुधाहरूमा तपाईँहरूसँग राम्रोसँग छलफल भएको छैन यो कुरालाई मान्दैन भन्ने कुरा मोर्चाभित्रबाट हामी पनि सुन्न थालिसकेपछि यो के बुढे मनाउन थाले आयो भन्ने अर्को कुरा आइसक्यो होइन यो यही त मैले के भन्छु भने यहाँ कसैले भरमको खेती गर्नुहुन्न अब देश र जनतासँग खेलवाड गर्नुहुन्न भन्ने हाम्रो निवेदन गरायो हामीसँग जे सहमति भएको थियो नि प्रधानमन्त्रीजीले हामीलाई बारम्बार वार्तामा बोलाएर अनौपचारिक औपचारिक के सन्देश दिइरहनु भएको छ भने यो यो विषयमा हामी यसरी गर्न खोज्दैछौँ तर औपचारिक रूपमा विषयवस्तु ठिक छ सीमाङ्कनको कुरा छ तर सीमाङ्कनमा के गर्ने यो समस्यालाई कसरी समाधान गर्ने अहिलेसम्म उहाँले कन्क्रिट रूपमा औपचारिक रूपमा हामीसँग प्रस्ताव गरेको स्थिति छैन अर्को कुरा जुन विषयवस्तु जस्तै काम कुरो एकातिर के बोकी ठिमीतिर भने जस्तै विषयलाई mm. विषयान्तरण गर्नको लागि जसरी समय समयमा विषयवस्तुलाई बाहिर फाल्छ नि त्यो नन पेपरको रूपमा होस् या त्यो पोखरीमा ढुङ्गा फालेर त्यो छाल हेर्न जस्तो प्रयोग गरिन्छ त्यसबाट हामीलाई थप सशङ्कित बनाएको छ कृषणजी हामी स्पष्ट के स्पष्टौँ भने के के विषयको कारणले गर्दा यो संविधान लाई नेपाली जनताले स्वीकार्न सकेको स्थिति छैन हामी खुलेर कुरा गरौँ हामी यो किनभने हामी जे कुरा गर्दैछौँ त्यो नेपालको दीर्घकालीन हितको लागि भने संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारीमा सरकार पुगिसकेको छ तपाईँहरू बिच अझैसम्म पनि खुला छलफल हुन सकेको छैन निश्चित रूपमा अब यही त दुर्भाग्य हो हिजो जब एमालेसँग उहाँको भनौँ न खटपट भयो या एक किसिमको कुरा मिलेन त्यसपछि उहाँलाई अरू कुनै सहारा दिने स्थिति भेटेन त्यसपछि मोर्चा खोज्न थाल्यो उहाँहरूको हेर्ने हो भने बरु गजबको ऊ छ केमिस्ट्री छ जे कुरा उहाँहरूको स्वार्थ पुरा हुने हो त्यो दुईजना मिल्ने कहिले तिनजना मिल्ने कुरा बुझ्नु भएन स्वार्थ पुरा भएन भने झगडा गर्ने अब एमाले पार्टी तपाईँले भन्नुभयो नि देशको यस्तो दीर्घकालीन हितसँग जोडिएको विषय हो संविधानसँग जोडेको विषय हो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जोडिएको विषय हो नेपालको राष्ट्रिय राजनीति कता जान्छ त्योसँग जोडिएको विषय हो राष्ट्रिय हितसँग जोडेको विषयलाई उहाँहरूले यसरी बनाउनुहुन्छ जब सांसदको तलब भत्ता बढाउने कुरा हुन्छ एमाले कसैलाई थाहा नदिकन ने नेपाली जनतालाई थाहै नदिकन तपाईँको एकाएक एक यो देशमा रातोरात राष्ट्रिय सहमति निर्माण हुन्छ यो भनेको के हो भने एमालेको चरित्र यसैबाट थाहा हुन्छ र यहाँको नेपाली राजनीति नेताहरूको चरित्र थाहा हुन्छ यो विषय त्यो कति जायज हो जायो हो त्यो एउटा विषय हो तर ने, नेपाली जनताले यो थाहा पाउनु पर्थ्यो नि त्यसैले कृष्णजी यो बडो गम्भीर विषय के हो भने यिनीहरूले नेपाली जनतालाई भरमा राखेर एकले अर्कालाई तिम्रो शत्रु फलानु हो त्यसैले त्यो शत्रुलाई पहिले नाश गर्नुपर्छ देखाएर यिनीहरूले देशलाई राष्ट्रलाई जनतालाई दोहन गरेको स्थिति छ ठिक छ हामी संशोधनका मुद्दा लगायत भावी राजनीति बारेमा छलफल गरौँला दर्शकविद एकैछिन विश्राम दर्शकेन फेरि स्वागत छ यहाँलाई कार्यक्रम समय सन्दर्भमा हामीसँग हुनुहुन्छ मधेसी अधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव फेरि स्वागत छ धन्यवाद हामी संशोधनका मुद्दा लगायत अबको निकास खोजिरहेका थियौँ खास गरी जो चारवटा बुधा सत्ता पक्षले अगाडि ल्याए भनेर भनिरहेका छौँ त्यो बाहेक अन्य पनि तपाईँहरूको केही सरोकारका विषय छन् होइन हाम्रो सरोकारको विषय त हामीले एघार बुन्दे र छब्बिस बुन्दे मार्फत दिइसकेका छौँ अब त्यसलाई समराइज गर्ने स्थितिमा अहिलेको स्थितिमा कति गर्न सकिन्छ त्यो चारवटा चित्त कि होइन चार चार बुन्दे त त्यो चार बुन्देमै हाम्रो कुरा समेटियो भने हामी चित्त बुझाउँछौँ त्यसको लागि त के हो भने हाम्रो बिचमा त कुरा गरेर एउटा सहमति निर्माण हुनु पर्यो नि तपाईँलाई जसरी अहिले सबभन्दा ठुलो विषय सीमाङ्कनको विषय हो त्यसैले अब चारवटा विषयमा त्यो सीमाङ्कन त छ तर त्यो सीमाङ्कनलाई टुङ्ग्याउने कसरी नवलपरासीदेखि बर्दियासम्मको प्रदेश मान्ने कि मान्ने होइन त्यो हामीले नवल परासीदेखि बर्दियासम्म मात्रै किन त्यसको लजिक के हो त्यो कारण हुनु पर्यो नि कञ्चनपुर केलाली किन होइन मैले के भन्छु जे काम हुनु पर्यो नि त्यसको तर्कको आधारमा विज्ञानको आधारमा त्यसको लजिक के हो त नि छ नि कैलाली कञ्चनपुरमा त्यत्रो ठुलो आन्दोलन भएको तपाईलाई प्रष्टै थाहा छ त्यहाँका जनताले चाहिँ जब कैलाली कञ्चनपुरको भूभाग टुक्राउन खोजियो त्यो हामीलाई सहमति छैन भनेर त्यति लामो आन्दोलन गरिसकेपछि सरकारले उनीहरूसँग सहमति गरेको छ अब यसलाई एउटा सहमति त्यो हो अर्को यो थारूहरूले गरेको आन्दोलनलाई के भन्ने त नि हामीले त्यत्रो थारूले दिएको बलिदानीलाई त्यत्रो गरेको सङ्घर्षलाई थरहट सङ्घर्ष समितिसँग विगतका सरकारले गरेको सहमतिलाई के भने त हामी त्यसलाई दिने त्यसैले कृष्णजी तपाईँले यही त हाम्रो हामी आफ्नो अनुकूलको मात्रै होइन देशको हितमा र त्यहाँको समाजको हितमा हामी एकले अर्काको विरुद्धमा नगरौँ थारू र त्यहाँको आगो बस्ने पहाडी समुदाय बिचमा त्यो कन्फ्लिक्ट नगरौ त्यहाँको जनताको भावना के छ र के गर्दा दुवै समुदायको हित हुन सक्छ हामीले एउटाको कुरा गरिरहँदा अरूलाई निषेध गर्छौँ धारणा के पनि आइसक्यो भने यदि सर्वसाधारणको भावना बुझ्ने हो त्यहाँका जनताले के भन्छन् भन्ने हो भने यस्ता विवादित कुराहरूमा जनमत सङ्ग्रह गरेर जाउनु त भन्ने कुराहरूमा तपाईँहरू किन आवाज उठाउनुहुन्न होइन त यसको दुइटा ऊ छ जनमत सङ्ग्रह यदि विषयवस्तुलाई नै जनमत सङ्ग्रह गरेर भने समस्या कहाँ कहाँ भयो त समस्या मधेश में छो मधेश को बीस जिला में जन्म संग्रह कराऊ न तो एटा उपाय होनास कराने हो यदि यो सरकार तैयार होारों जन्म संग्रह करीस जिला में कि तैयले कस्तो संहिता खोजे तैं जनता तो ने कस्तो राज्य व्यवस्था खोजे हो यदि कराने हो ठीक है हमी करा सको यहाँ तो आपको स्वाथ मिलने बिति कसा था मैं भं अल नहीं उदाहरण दिए कि तलबत्ता बढ़ा कनतासंग जन्मसंग्रह करिएनस अंतरक्रिया करेन रातोरात भ आफ्नो खल्ती भर्ने काम भएपछि जनता भनौँ न जहाँ जाऊन् मतलब छैन तर जब कुरो ती गरिब जनताका पक्षमा आउने कुरा हो अधिकार दिने कुरा हो त्यसपछि यिनीहरूको आँखाबाट आँसु छुन थाल्छ यिनीहरूको एकदम त्यसैले समस्या के भने त के देखिन थालिसक्यो भने <laughs> जस्तो अब हुन त यिनीहरूको पछिल्लो प्रस्ताव कतिको कारण होला नहोला त्यो ठाउँमा छ तर बाहिर चर्चामा अनुसार अब प्रदेश नम्बर पाँच र चारबाट केही भूभागहरू टुक्राएर अन्त सार्ने भन्ने जो किसिमको कुराहरू आएका छन् त्यसले चाहिँ त्यो क्षेत्रका जनताहरूलाई अझै आकर्षित बनाएको देखिन्छ हुँदा हुँदा तिनै पार्टीका नेताहरू सडकमा उत्रिएको छन् यसो हेर्दाखेरि त हिजोको आन्दोलनबाट जे कुरोलाई उपलब्धि ठानेर मानिसहरू सङ्घीयता होइन सीमाङ्कन यसले अधिकार दिन्छ यो जनताका पक्षमा भन्छन् त्यो सबै गुम्ने खतरा देखिँदैन दे अब यिनीहरूको यही ऊ रह्यो भने षड्यन्त्र रह्यो भने यिनीहरू कहिले पनि परिवर्तन र अग्रगमनलाई स्वीकार्न सकेको स्थिति छैन जुन पार्टीले नेतृत्व गरिरहेको छ र त्यसका जुन हर्ताकर्ता या नेतृत्वमा भएका नेताहरू छन् त्यसले अग्रगमन र परिवर्तनलाई स्वीकारेर यहाँ आएको होइन नेपाली जनताले यिनीहरूलाई कर काप गरेर धकेलेर यहाँ पुर्याइदिएको हो इतिहास हेर्ने हो भने त्यसैले अब हामीले यी विषयहरूलाई वास्तवमा जनतासम्म सही ढङ्गले हामीले कहिले पनि पुर्याएनौँ तपाईँले अहिले नै बोलिरहँदा हामीले भूमि टुक्रा भन्ने कुरा गऱ्यौँ यार यो नेपाल देशभित्र नेपालको चार किलाभित्र हामीले आन्तरिक तपाईँको सीमाङ्कनको कुरा गर्दैछौँ त्यसैले त्यो टुक्रा होइन त्यो व्यवस्थापन हो अब टुक्रा टुक्राभन्दा पनि देश त्यो जनतालाई एक किसिमको तर्सित एक किसिम के कि हो या कहाँबाट टुक्रा हुन लागेको बुझ्ने हो भने त हजुर नेपालको जो पुरा सीमा छ त्यो घटबड हुन लागेको त होइन होइन त्यही भित्रकै व्यवस्थापन गर्न लागेको हो, हो त्यो व्यवस्थापनमा झापा मोरङ सुनसरी नै हामीलाई चाहियो कैलाली र कञ्चनपुरै हामीलाई चाहियो भन्ने किसिमको जो कुरो छ तपाईँले भनेकै हिसाबमा व्यवस्थापनलाई त्यसरी बुझ्दै पनि हुन्थ्यो नि कैलाली कञ्चनपुर नेपालमै छ झापा मोरङ सुनसरी नेपालमै छ हामीलाई किन त्यो चाहियो त किन आफ्नै प्रदेशमा त्यो चाहियो भनेर कुरा थियो एकदम एकदम यो यो एकदम जायज कुरा हो हामीले हामीलाई चाहिन्छ भनेको होइन हामी को हो र त्यहाँको जनताको राज्य व्यवस्थासँग त्यहाँको विकास त्यहाँको अधिकार ती जनताको अधिकार ती घर दैलोसम्म कसरी पुग्छ भन्ने कुरा मात्रै हाम्रो सरकारको विषय हो हिजोको केन्द्रीकृत र राज्य व्यवस्थाले जसरी एक किसिमको त्यहाँ विभेद गर्यो त्यो विभेदबाट उन्मुक्ति दिनको लागि त्यहाँको जनताको लागि हाम्रो लागि होइन हामी त हिजो पनि राजनीति गरिरहेका थियौँ अहिले पनि गरिरहन्छौँ र भोलि पनि गरिरहनेछौँ तर त्यहाँ जनताको घर दैलोसम्म अधिकार कसरी पुग्छ भने एउटा डिबेटको विषय हो एउटा बहसको विषय हो यो सहजीकरण यसरी हुन्छ भने हामीले त्यो प्रस्ताव अगाडि सार्दिएको हो त्यो हामीलाई चाहिन्छ त्यहाँको भूमिले हामी आफ्नो किताबमा मिलाउन खोजेको होइन त्यो भूमि त्यहीँ रहन्छ तर खालि फरक के हो भने त्यसलाई एउटा जुन हामीले अलरेडी एउटा डिस्कसन गरेर ठुलो डिबेट गरेर जसरी सहमति गरेका छौँ त्यो आधारमा यो यसरी तर्कसङ्गत हुन्छ भने मात्रै त्यो यसलाई यसरी व्यवस्थापन गर्दा तपाईँको कुरो सुन्दाखेरि अब सीमाङ्कन बारेमा त हामीले अलिकति चर्चा गऱ्यौँ भाषाको पनि त्यस्तै छ मान्छेमा धेरै भ्रमहरू फैलिएका छन् नागरिकताको कुरो त्यस्तै छ अब राष्ट्रिय सेवा कुरो त मिलि नै हाल्ला होइन अब म राय लिइहालौँ तपाईँ यहाँ बसेको बेलामा जो नागरिकताको विवाद छ नि अङ्गीकृत नागरिकहरूलाई चाहिँ नेपालको प्रधानमन्त्री राष्ट्रपति अथवा भनौँ संवैधानिक निकायका प्रमुख ठाउँमा लैजानको निम्ति मधेसी मोर्चाले चाहिँ जोडबल गरिरहेको छ भन्ने कुरा होइन के हो त्यो यो एकदम सरासर गलत हो यो के हो भने हाम्रो मुद्दालाई र हाम्रो व्यक्तित्वलाई यस खलित र विवादित बनाउनको लागि मैले सुरुमै निवेदन गरेँ नि यो नेपाली जनतालाई भर्ममा राख्नको लागि भर्मको खेती भइरहेको छ त्यो व्यक्ति नेपालमै जन्मेको हुनुपर्छ भन्ने कुरा तपाईँहरूको निष्कर्ष एकदम यसमा प्योर नेपाली सुन्नुहोस् है असली हकदार नेपाली जो यहाँका भूमिपुत्र हुन् तिनीहरूले सहज ढङ्गले त्यहाँ जान पाउन् भन्ने हामीले चाहँदै आएका छौँ नागरिकताको सवालमा जसरी विवाद गरेको छ यसको मैले के भन्छु खालि जस जसको मात्रै नेताले ऊ बन्नु पर्दैन अब जस या गल्ती गरेको पनि भागीदार बन्ने किन बन्ने हामीले के भन्दै आएको छौँ भने नागरिकताको सवालमा सडचालिस सालमा जे व्यवस्था छ त्यही व्यवस्था राखन अन्तिम त्यो सडचालिस साल त मधेसी मोर्चाले बनाएको होइन सालको संविधान कसले बनायो त हामीले अन्तरिम संविधानमा जे व्यवस्था छ त्यही व्यवस्थालाई राख हामीले कहाँ भनिरहेका छौँ यस्तो गर्दै यिनीहरूले गर सालको संविधान त खारेज भइसक्यो त्यसपछि अन्तरिम संविधान आयो होइन अब केही चाहियो नि त्यसैले अहिले आधारशिला खोज्दै जाने हो भने त सत्तालिस सालको संविधानमा धेरै कुराको व्यवस्था थियो धेरै मानिसहरूले त्यही फर्कौ भन्ने कुराहरू पनि गरे होइन आ, यो नयाँ संविधान जारी गर्दैखेरिको अवस्थामा प्रमुख दलका नेताहरूले सत्तालिस सालको संविधानलाई नै परिमार्जन गर्नुपर्छ कि भन्ने कुराहरू पनि गरे सत्तालिस सालतर्फ फर्किने हो भने त तपाईँहरूले धेरै कुरामा समझदारी गर्नुपर्ने अवस्था हुन सक्छ फर्किने भन्दा पनि हामीले के भने राम्रा कुरालाई लिने अब तब को संविधान को आधार में सड़चालीस साल हमें भन्न खोजे जो अभी मत आरोप लगे कि मधेशी मोर्चा योजना भो उ वस्तु भो सड़चालीस साल बनाने संविधानकर्ता बेला के संविधान बना जे नागरिकता को अकार दिया कति गैर नागरिक या गैरनेपाली तब को राष्ट्रपति भय या सेनापति भय या प्रधानमंत्री भे कुरो क्यों विषय विषयांतर कर जनता जनता बीच में लड़ाने रोलू सीधा करने काम मात्र मधेशी मोर्चा वास्तव में यहां कु विवादित विषय में हित भाग बाहर गए कुछ काम कारवाही उन्हीं को मांग होगा को हित भनी रहताी जनता को हित यदि सड़चालीस साल पच्छी मात्र हेने पच्चीस वर्षसम र यो देशको अधिकांश समय नेपाली काङ्ग्रेस र एमआलएले राज्य गरेको हो शासन गरेको हो यो पच्चिस वर्षमा नेपाली जनतालाई यी दुईटा पार्टीले के दियो त त्यही गरिबी आज हजारौँको तदादमा तपाईँ आज एयरपोर्ट जानुभयो भने तपाईँको खाडी मुलुक विदेशी न बाध्य भएको छ हाम्रो नेपाली त्यो मधेसको मात्रै होइन यो कसै ठिक भयो नेपाली जनताले चाहिँ चाहिँ हिसाब खोज्छन् एकदम जसले हिसाब चुकाउन सक्दैन त्यसको पनि पनि त्यही राजनीतिको परिदृश्यबाट कृष्णजी अब गर्नै पनि म त खास गरी सम्पूर्ण नेपाली युवाहरूसँग नेपाली जनताहरूसँग के आग्रह गर्न चाहन्छु भने एकचोटि हामी इमान्दारीपूर्वक कुनै पार्टी नभइकन न त त्यो मोर्चाको हुनुपर्छ न त काङ्ग्रेस एमाले खालि नेपाली भएर मात्रै सोचौँ कि वास्तवमा नेताहरूले हामीलाई के दियो त नेपाली जनतालाई के दियो त त्यही गरिबी अशिक्षा पछौटेपन बेरोजगारी तपाईहरूको पनि पिड देखिएन होइन के भन्नुभयो भने विभिन्न तपाईँहरूलाई म्याद दिनुभयो सरकारलाई यो समयभित्र हाम्रो माग पुरा भएन भने हामी आन्दोलन गर्छौँ सरकारको समर्थन फिर्ता लिन्छौँ हुँदा हुँदा अन्तिम मागेर तपाईँहरूले छठको चाहिँ सीमा तोक्नु भएको थियो तर छठ सकेर पनि धेरै अगाडि बढिसक्यो समय तपाईँहरूले अब अर्को अल्टिमेटम दिनु भएको छ होइन तपाईँहरूको पीडित पनि देखिएन पनि भनेर पनि त सकिसक्यो नि अब हाम्रो भन्नाले मलाई के लाग्छ भने हामी जनताको जनप्रतिनिधि भएको हुनाले जनताको आवाज उठाइदिने हो हामीले लिखित रूपमा पन्ध्र गते मन्सिर पन्ध्र गतेसम्म सरकारलाई उधिएका हौँ मलाई के लाग्छ भने हामी जिम्मेवारीपूर्वक अब तपाईँले यसलाई पिन देख्नु नदेख्नुसँग तुलना गर्दा तपाईँको पार्ट हो तर हामीले देश र जनताप्रति जिम्मेवारी बोध गरेर आफ्नो कर्तव्य बोध गरेर देशलाई फेरि पनि समस्यामा नपारौँ नेपाली जनतालाई फेरि पनि पीडा नहोस् भन्नको लागि हामीले यो सरकारलाई बढीभन्दा बढी लचक र जिम्मेवार भएर अवसर दिएका हौँ यो अवसरलाई सरकारले कसरी प्रयोग गर्छ यो सरकारमा भर पर्ने पन्ध्र पछि के गर्ने ओ पन्ध्र गते पहिले त आउनु पर्यो नि पन्ध्र गते भन्दा अगाडि पन्ध्र गते भन्दा अगाडि यो सरकारलाई माओवादी केन्द्रलाई नेपाली काङ्ग्रेसलाई सद्बुद्धि देऊ र देश र जनताको पक्षमा काम गरून् भन्ने हाम्रो चाहना हो समर्थन फिर्ता पहिले त पन्ध्र गते आएपछि समर्थन फिर्ता मात्र होइन जे जे गर्नुपर्छ त्यो गरौला नि त्यो पन्ध्र गते आउन दिनुहोस् नै देखिन्छ <laughs> पिँध देखिन्छ तपाईँको कुनै ठोस योजनै छैन होइन यस्तो छ कृष्णजी कस्तो भने अब त्यही काम गर्यो भने अरूले गरेको काम हामीहरू पिन त के देखियो हामीलाई के भन्थ्यो भने सत्ताको लागि सरकारमा जानको लागि यिनीहरू मरिहत्या गर्छ एमाले सरकार, गर सरकार छोडिरहँदा जुन आरोप लगाएको थियो हामीले सरकार बनायौँ सरकारलाई समर्थन गर्यौँ तर सरकारभन्दा बाहिर बस्यौँ सरकारमा गएनौँ त्यसैले पन्ध्रभित्र संविधान संशोधन प्रस्ताव दर्ता हुन सकेन तपाईँहरूको माग बमोजिम तपाईँहरूको अधिकार प्राप्ति बमोजिम भने तपाईँहरू यो सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्छ भन्ने कुरामा तपाईँ हो भन्न सक्नुहुन्छ एकदम हो समर्थन मात्रै होइन यदि पन्ध्र मन्सिरसम्म हाम्रो माग बमोजिम संविधान संशोधन भएन भने सरकारबाट समर्थन फिर्ता मात्र होइन यो देशमा एउटा ठुलो सङ्कट पैदा हुन्छ र मलाई के लाग्छ भने त्यति बेला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संयुक्त सङ्घीय गठबन्धन देशव्यापी जनविद्रोहको अवस्था सिर्जना गर्छ जनविद्रोह हुन्छ जनआन्दोलन हुन्छ र त्यसले गर्दा अहिले एकदम आफूलाई मै हुँ भन्ने पार्टीहरूको हविगत के होला त्यो भोलिको दिनमा देख्ला सगभर त्यसँग नहोस् कामना गरौँ समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँले पनि विचार राख्ने मौका दिनुभयो यहाँलाई पनि धन्यवाद र श्रोताहरूलाई नमस्कार दर्शकबिन समय सन्दर्भमा हामीसँग फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादव हुनुहुन्थ्यो उहाँसँग कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते sake